पहिलो ल्याब रहेको छ भर्चुअल फंक्सन गर्ने, जुनमा चाहिँ मैले एउटा सिम्पल भर्चुअल फंक्सन युज गरिदिए हैन। यहाँ हेडर फाइल लेखिदिए, क्लास स्पेस भन्ने बनाइदिए, अनि पब्लिक भन्ने एसएस स्पेसिफायर भयो, अनि भर्चुअल भोइड भन्ने चाहिँ मैले भर्चुअल फंक्सन गराइदिए। भर्चुअल फंक्सन गराइदिएर भित्र इनसाइड क्लास लेखिदिए, फेरि अर्को डेराइभ क्लास 1 र 2 गराइदिए। डेराइभ 1 क्लासमा चाहिँ मैले इनसाइड डेराइभ 1 क्लास सो गर्ने सेम फंक्सन युज गरिरहेको छु र सेम फंक्सन युज गरेको भएर चाहिँ मैले यहाँ भर्चुअल राख्नु पर्यो। अनि त्यसपछि चाहिँ मैले यहाँ पोइन्टर क्लास बेसको पोइन्टर एउटा ptr भनेर लिए, अनि डेराइभ 1 को भन्ने क्लासको db1 भन्ने अब्जेक्ट, डेराइभ 2 को db2 भन्ने अब्जेक्ट, अनि चाहिँ ptr भनेको चाहिँ यसको एड्रेस db1 भन्ने अब्जेक्टको एड्रेस र त्यसलाई चाहिँ मैले सो गर्ने काम गरे र ptr भनेको db2 को एड्रेस र त्यसलाई सो गर्ने काम गरे र मैले यसलाई रन गरे। इनसाइड डेराइभ 1 क्लास, इनसाइड डेराइभ 2 क्लास आइसकेको छ। यदि मैले यहाँ भर्चुअल युज नगरेको के हुन्थ्यो त भन्दाखेरिमा, यदि मैले भर्चुअल नगरिकन भोइड मात्र गरेको भए के हुन्थ्यो भन्दाखेरि इनसाइड बेस क्लास भनेर दुईचोटि आउँथ्यो। किन भन्दाखेरि इनसाइड बेस क्लास भनेर दुईचोटि आएको छ, किन भन्दाखेरि यहाँ चाहिँ हामीले के देख्यौ भन्दाखेरि यो पोइन्टरले चाहिँ कुन अब्जेक्ट भन्दा पनि त्यो पोइन्टर भित्र के कन्टेन्ट छ, यो बेस क्लासमा के कन्टेन्ट छ भन्नेलाई फोकस गरेको भएर हामीले यहाँ भर्चुअल भोइड राखेर गर्दाखेरि बल्ल डेराइभ 1 र डेराइभ 2 क्लासमा गयो, नत्र बेस क्लासकै कुरा देखाइयो। अनि अर्को छ प्योर भर्चुअल फंक्सन। प्योर भर्चुअल फंक्सन चाहिँ मैले यहाँ चाहिँ एउटा कुनै पनि सेपको एउटा क्याल्कुलेट एरिया गर्नलाई यो बनायो, जसमा चाहिँ क्लास सेप भन्ने एउटा क्लास बनाए। यसमा चाहिँ डाइमेन्सनलाई प्रोटेक्टेडमा राखेँ, अनि पब्लिकमा गएर चाहिँ डाइमेन्सन कति हो त्यो सेपको डाइमेन्सन लिने। अनि त्यसपछि यहाँ मैले जुन भर्चुअल फ्लोट क्याल्कुलेट एरिया इज इक्वल टु 0 होइन कि, बल्कि मैले यो गरेपछि चाहिँ यो केमा गयो भन्दाखेरि तपाईको प्योर भर्चुअल फंक्सनमा गयो भनेको मतलब यो चाहिँ भर्चुअल मात्र भयो र हाम्रो अब डाइरेक्ट अब अघिको जसरी बेस क्लासमा नअड्किकन यो डाइरेक्ट तल आउने हो। तल आएर चाहिँ अब स्क्वायर, अब क्लास स्क्वायर भन्यो, स्क्वायरको एरिया निकाल्ने हामीले यहाँ फर्मुला लेख्यौँ। त्यस्तै सर्कल लेख्यौँ, सर्कलको एरिया निकाल्ने फर्मुला रिटर्न गराइदियौँ। अनि त्यसपछि स्क्वायर भन्ने क्लासको स्मल एस छ है, स्मल एस स्क्वायर भन्ने मैले अब्जेक्ट मानेँ। त्यस्तै सर्कल भन्ने क्लासको सर्कल स्मल सर्कल भन्ने अब्जेक्ट माने। अनि त्यसपछि लेन्थ स्क्वायरको लेन्थ मागे, त्यसलाई स्क्वायर डट गेट डाइमेन्सन भनेर चाहिँ त्यहाँ गरेर राखेँ। अनि त्यसको एरिया क्याल्कुलेट गरेँ, फेरि रेडियस मागे, फेरि त्यसको डाइमेन्सन लिए, सर्कल गट गेट डाइमेन्सन भनेबित्तिकै सर्कल भन्ने के हो, सर्कल भन्ने यो जुन छ यो अब्जेक्ट चाहिँ कहाँ जाने हो, गेट डाइमेन्सनमा गएर चाहिँ डाइमेन्सन लिएर तपाईको यहाँ गएर डाइमेन्सन लिएर चाहिँ तपाईको यही डाइमेन्सनलाई युज गरेर फेरि स्क्वायर भन्ने क्लासको अब्जेक्ट भएको हुनाले स्क्वायर भन्ने चाहिँ क्लासमा गएर चाहिँ तपाईको यसले चाहिँ डाइमेन्सन इन्टु डाइमेन्सन गरेर चाहिँ यसले यहाँ जे भ्यालु आउँछ
त्यो भ्यालु डिस्प्ले गर्ने सिमिलरली रेडियसको नि त्यही गेट डाइमेन्सनमा जाने भयो अनि त्यो गेट डाइमेन्सनमा गएर अनि यो डाइमेन्सन यहाँबाट चाहिँ यसले चाहिँ पाउने भयो अब मैले यसलाई कम्पाइल एन्ड रन गर्छु रन भइसकेको छ म 5 दिन्छु 5 जा 25 गरेको त्यस्तै 1 दिन्छु 3.1 को भन्दा चाहिँ हाम्रो यो प्रोग्रामलाई सक्सेस गर्दैछ त्यस्तै जुन यो क्लासलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट क्लास भन्छौँ यहाँ भर्चुअल फङ्सन आइसकेपछि सिप भन्ने क्लासलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट क्लास भन्छौँ त्यस्तै थर्ड प्रोग्राम है थर्ड प्रोग्राममा चाहिँ हाम्रो थर्ड प्रोग्राम रहेको छ पोइन्टर टु बेस क्लास जसमा चाहिँ मैले चाहिँ सेम त्यही अगाडिकै हो यो इन्साइड डेराइभ वान इन्साइड डेराइभ वान यहाँ चाहिँ एउटा भर्चुअल क्लासमा नै सेम अगाडिको हो र मैले यहाँ मेन गरेँ भनेको पोइन्टर टु बेस क्लास भएको कारणले चाहिँ मैले पोइन्टर बनाएँ एरेको एरे पनि बनाएँ प्लस पोइन्टर टु के भन्दाखेरि बेस क्लास बनाएँ अनि डेराइभ वान डेराइभ टु अनि एरेको एरे भनेको यो चाहिँ अब्जेक्ट भयो एरेवाला अब्जेक्ट के हो भनेको AR 0 भयो AR 1 भयो अनि त्यसको एड्रेस चाहिँ यहाँ कपी हुने भयो अनि चाहिँ यहाँ सु भन्नेले चाहिँ अब त्यही क्लासहरूलाई डेराइभ टुको इन्साइड डेराइभ टु क्लास इन्साइड डेराइभ वान क्लास भनेर देखाइदिनु भयो अब देखाउँछ कि देखाउन हेरौँ होइन देखाइसकेको छ र हाम्रो प्रोग्राम यही हुन्छ थ्याङ्क यू